भइरहन्छ. सो मेबी नेक्स्ट विक इफ नट त्योभन्दा अर्को विकमा हाम्रो कोर्स चाहिँ सकिन्छ होला. लेट्स सी. नसक्यो भने पढौँला, नो प्रब्लम. ल हामी अस्तिको चाहिँ यो बोहेम्स टप 10 रिक्स टाइप्स र त्यसको चाहिँ रिजोल्युसन टेक्निक हेऱ्यो. सो नाउ विल सी रिक्स प्रायोरिटाइजेसन है. रिक्सलाई प्रायोरिटाइजेसन गर्ने कसरी. अब रिक्स प्रायोरिटाइजेसनको मिनिङ चाहिँ सिम्पल बुझ्दाखेरि चाहिँ सो वी आर ट्राइङ टु अभोइड द रिक्स. अब हामी रिक्स अभोइड गर्नको लागि इन जेनरल हामी चाहिँ यहाँ इन्सुरेन्स चाहिँ मैले धेरै सुनेको छ है. अब इन्सुरेन्स चाहिँ नट ओन्ली लाइफ इन्सुरेन्स, वी आर टकिङ अबाउट नन लाइफ इन्सुरेन्स हो. इन्सुरेन्स लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स हुन्छ. सो अहिले नेपालको केसमा चाहिँ देयर आर मोर मार्केट फर नन लाइफ इन्सुरेन्स एज वेल. अब ब्याङ्किङमा कुनै पनि ब्याङ्कले कतै पनि लोन इस्यु गरिरहेको छ भने एट फर्स्ट दे इन्स्योर दि प्रपर्टी चाहिँ मोर्टगेजलाई चाहिँ इन्स्योर गरे हुन्छ. त्यो इन्स्योर गर्ने केसमा चाहिँ सो वी सुड गो फर द इन्सुरेन्स. अब इन्सुरेन्सले चाहिँ अब वी पे दि प्रिमियम अमाउन्ट हो. इन द केस अफ लाइफ इन्सुरेन्स हामी चाहिँ अब 20 इयर्सको प्लान हो भने एभ्री इयर वी पे अ फिक्स अमाउन्ट or different amount depending upon the type of the plan that we have chosen up to 20 years, and after 20 years that money is going to come back to us in a different way. But in case of non-life insurance, you are not going to get back the money, as like in the case of life insurance is actually a kind of investment है. अब फेरि मान्छेले बुझ्दाखेरि चाहिँ कसरी बुझ्छ भनेदेखि चाहिँ नेपालको केसमा चाहिँ सो आइ एम ओन्ली गोइङ टु गेट ब्याक द्याट मनी इफ आई एम नो मोर होइन. इफ आई एम नो मोर देन ओन्ली आई एम गोइङ टु गेट ब्याक द मनी भन्ने चाहिँ कन्सेप्ट नेपालीले बुझ्छ. सो द्याट इज एब्सोल्युटली रङ कन्सेप्ट. एक्चुअली नन लाइफ इन्सुरेन्समा चाहिँ इन्सुरेन्सको पोलिसी किन्नु भनेको चाहिँ द्याट इज द काइन्ड अफ इन्भेस्टमेन्ट वान क्यान डु, एन्ड द्याट इज दि सेफेस्ट इन्भेस्टमेट हो. So we can have a different kind of investment. One can buy the stock, bond, and so many different things. So among those, all the safest investment is buying the insurance policy, and there is a law as well. So a person can buy more than one insurance policy. So एउटा मान्छेले चाहिँ one can buy 100 of different insurance policy. So this is one of the safest and secure investment to do भनिन्छ है. सो अब यहाँ रिस्क प्रायोरिटाइजेसनमा चाहिँ अब यहाँ रिस्क एक्सपोजरको एउटा फर्मुला देख्न सक्छ तिमीहरूले. पोटेन्सियल ड्यामेज इन्टु प्रोबेबिलिटी अफ अकरेन्स भनेको छ. पोटेन्सियल ड्यामेज भनेको इफ समथिङ ह्यापन, फर इक्जाम्पल देयर इज अ डेटा वेयर हाउस, एन्ड इफ इन डेटा वेयर हाउस देयर इज अ चान्स अफ फायर ब्रेकआउट होइन. फायर ब्रेकआउटको चान्स छ भनेदेखि चाहिँ सो वाट विल बी दि potential damage. $1 million, $1 billion loss हुन्छ भने that's going to be the potential damage into probability of occurrence. And what is the probability of occurrence of that particular event होइन. त्यसलाई चाहिँ हामी चाहिँ probability ranges from 0 to 1, you know that well. So it can have any value starting from 0 to 1 होइन. 1 हो भने चाहिँ अब it's 100%, 0 भनेको चाहिँ 0% भयो. any value in between 0 to 1 is the probability of occurrence. सो अब रिस्क एक्सपोजरमा अब यो रिस्क एक्सपोजरको चाहिँ यहाँ कुरा किन गरिरहेको छ भने दिस इज वान अफ द भेरी सिम्पल फर्मुला सो एज टु क्यालकुलेट द प्रिमियम अमाउन्ट एज वेल है. अब फर इक्जाम्पल इफ यु आर इन्स्योरिङ यर प्रपर्टी होइन, इफ यु आर इन्स्योरिङ यर प्रपर्टी, मैले घरको इन्सुरेन्स गरेको छु अथवा मेरो चाहिँ प्रपर्टी अथवा अरू कुनै कुराको मेरो आफ्नो सपको इन्सुरेन्स गरेर इन्सुरेन्स कम्स इन डिफ्रेन्ट काइन्ड अफ फर्म है. जस्तै बग्लरी, चोरीको इन्सुरेन्स, फायर इन्सुरेन्स होइन. अब अझ चोरी डाका डालेको त्यो सबै केसमा पनि इन्सुरेन्स हुन्छ. सो इन्सुरेन्सको जेनरली प्रिमियम अमाउन्ट, जस्तै मैले 50 लाखको इन्सुरेन्स गरेको छु नन लाइफ इन्सुरेन्स. सो एट फर्स्ट आई निड टु पे सर्टन अमाउन्ट अफ मनी. त्यो मनी क्यालकुलेट गर्ने एउटा सिम्पल फर्मुला चाहिँ यो पनि हो है. फर इक्जाम्पल इन्सुरेन्स कम्पनी इन्स्योर हाउस होइन. यो हाउसको टोटल भ्यालुएसन कति हो त? हाउसको भ्यालुएसन चाहिँ 1 मिलियन हो भने 1 मिलियन इन्टु अब फर इक्जाम्पल अब फायर ब्रेकआउटको चाहिँ प्रोबेबिलिटी, फायर ब्रेकआउट त्यो हाउसको चाहिँ फायर ब्रेकआउटको प्रोबेबिलिटी कति छ त? अब 0.001 भयो भने देन the value होइन पोटेन्सियल ड्यामेज इन्टु द प्रोबेबिलिटी अफ अकरेन्स 0.1 अथवा 0.001 अथवा 0.7 छ भनेदेखि चाहिँ डिपेन्डिङ अफ द प्रोबेबिलिटी अफ अकरेन्स वी आर गोइङ टु गेट डिफ्रेन्ट काइन्ड अफ अमाउन्ट होइन त. एन्ड based on that you need to pay the premium amount at the first day, and that is true in the case of life insurance as well हैन. मान्छेले चाहिँ अब 58 भन्दा प्लस इयरमा गएर चाहिँ वान क्यान नट बाई लाइफ इन्सुरेन्स होइन. मलाई थाहा भएसम्म चाहिँ सबै इन्सुरेन्स पोलिसीले चाहिँ अब 50 इयर चाहिँ इन्सुरेन्स गर्दैन. बट इन बिट्विन अब चाहिँ मान्छे जन्मिँदै 58 इयर्सको एजसम्म चाहिँ वान क्यान बाई अ डिफ्रेन्ट काइन्ड अफ इन्सुरेन्स प्लान. बट इफ 2% बाई द सेम इन्सुरेन्स प्लान अफ डिफ्रेन्ट एज ग्रुप होइन. मैले एउटा सेम इन्सुरेन्स पोलिसी मैले तिमीहरूले किन्नुमा चाहिँ आई निड टु पे दि मोर अमाउन्ट अफ मनी होइन. मलाई प्रिमियम चाहिँ धेरै तिर्नु पर्छ. द रिजन इज द्याट आई एम ओल्डर देन यु होइन. द ओल्डर देन यु भन्नुको मतलब प्रोबेबिलिटी अफ अकरेन्स द्याट दि कम्पनी सुड रिटर्न ब्याक द मनी इज हाई इन द केस अफ मी कम्पेयर टु यु पिपल होइन. त्यो सो दिस इज हाउ
The risk exposure formula will help us to find the premium amount, है त प्रिमियम अमाउन्ट बुझ्छ नि तिमीहरूले प्रिमियम अमाउन्ट भनेको बुझिन्छ सर ल यो रिस्क प्रायोरिटाइजको यो कपी गरेर त कपी दिस वान एउटा सिम्पल फर्मुला पनि छ यहाँ ल भयो यो छैन सर एकैछिन कम्प्लिट गरेछ भने मलाई एक्सप्लेन गरेर अर्कोमा जान्छु हामी सर सक्यो चालेर ल यहाँ हेर्दै रिस्क एक्सपोजरको फर्मुला पोटेन्शियल ड्यामेज इन्टु प्रोबेबिलिटी अफ अकरेन्स छ सो देयर इज एन एक्जाम्पल हैन पोटेन्शियल ड्यामेज भनेको चाहिँ मनी भ्याल्यु एक्जाम्पल अ फ्लड वुड कज 0.5 मिलियन अफ ड्यामेज हैन भनेको चाहिँ त्यो प्रपर्टीको भ्यालुएसन कति हो त सो इफ द्याट इज 0.5 मिलियन एन्ड द प्रोबेबिलिटी अफ अकरेन्स इफ इट्स 0 देयर इज एब्सोल्युटली नो चान्स हैन so we are multiplying potential damage by the probability of occurrence so if this probability of occurrence is 0 then anything multiplied by 0 is going to be 0 right so त्यो बेला चाहिँ there is no risk exposure हैन risk exposure 0 हुन्छ so if in case let's assume that probability of occurrence is 0.01 so RE risk exposure is going to be 5000 and so this is going to be the premium amount that one need to pay so as to insure this particular property भनेको है त so अब हामी यहाँ
रिस्कको प्रोबेबिलिटी लेभल र रेन्जलाई हामी यहाँ चाहिँ एउटा डिफाइन गर्छौँ। हामी लास्टमा चाहिँ हाम्रो अब्जेक्टिभ भनेको चाहिँ प्रोबेबिलिटी इम्प्याक्ट म्याट्रिक्स बनाउने हो है। यो म्याट्रिक्स बनाउने हो। फर द्याट वी निड 2 डिफरेन्ट थिङ है त। सो पहिला टपिक लेख त, प्रोबेबिलिटी इम्प्याक्ट म्याट्रिक्स भनेर टपिक लेख, देन विल स्टार्ट है त। टपिक चाहिँ प्रोबेबिलिटी इम्प्याक्ट म्याट्रिक्स भनेर लेख, देन कपी दिस वान है। ल प्रोबेबिलिटी इम्प्याक्ट म्याट्रिक्स भनेपछि सो फर्स्टमा चाहिँ हामीहरू यो प्रोबेबिलिटी लेभल र रेन्ज भनेर लेखेँ है। माथि टपिक लेख्नु परेन अहिले, नो निड टु राइट द टपिक। अब हामी चाहिँ प्रोबेबिलिटी लेभल, अब हाई सिग्निफिकेन्ट मोडरेट लो है। हामी प्रोबेबिलिटी लेभललाई हाई सिग्निफिकेन्ट मोडरेट लो भनेर चाहिँ हामी चाहिँ क्वालिफाई गरिरहेको छौँ। र त्यसको रेन्ज के हो त होइन, कति पर्सेन्टलाई हाई भन्ने, कति पर्सेन्टलाई सिग्निफिकेन्ट मोडरेट र लो भन्ने केसमा चाहिँ देयर इज अ रेन्ज होइन। So if it's more than 50%, so copy this table, then we'll copy the next one, and finally we'll draw the probability impact matrix at the end either. Sir. So this is the probability level and the range, right? So we are going to qualify the probability into high, significant, moderate, and low. So depending upon that one, there's a range. And if it's more than 50%, we qualify that as a high probability level. If it's in between 30 to 50, it's significant, similarly moderate and low, right? So now there is another thing है, त्यो भनेको चाहिँ प्रोबेबिलिटीको चाहिँ हामी क्वालिफाई गरेको त्यसको इम्प्याक्ट लेभल है त, भनेको त्यसको इम्प्याक्ट लेभल हाई। सो अब त्यसको लागि ल यो लेख त, हाई इम्प्याक्ट लेभलमा पनि लेख त हाई, सिग्निफिकेन्ट, मोडरेट, लो, एन्ड विल ट्राई टु प्लट दिस टु टेबल इन्टु अ सिंगल ग्राफ एन्ड द्याट विल बी द प्रोबेबिलिटी इम्प्याक्ट म्याट्रिक्स है त। यहाँ इक्जाम्पल चाहिँ हाम्रो चाहिँ अब कस्टको इक्जाम्पल दिएको छ। सो अब ग्रेटर देन 30% अब बजेट एक्सपेन्डिचर भनिरहेको छ। सो एउटा इक्जाम्पल मात्रै हो यो।
भयो छैन सर भयो सर ल अनि एट द एन्ड चाहिँ हामी प्रोबेबिलिटी इम्प्याक्ट म्याट्रिक्स एकातिर प्रोबेबिलिटी छ एकातिर इम्प्याक्ट छ हेर है त एकातिर प्रोबेबिलिटी छ एकातिर इम्प्याक्ट छ वी प्लट दिस टु भ्यालु एक्स एन्ड वाइ चाहिँ प्लट गरिरहेको छु देन वी गेट दिस काइन्ड अफ स्ट्रक्चर है जुन यो चाहिँ बोर्डर लाइनले चाहिँ यो गरिरहेछ यहाँ चाहिँ R6 R1 R2 दिज अल आर द रिक्स भनेको सो यो ब्ल्याक लाइनको तल भएको चाहिँ दे आर लेस सिग्निफिकेन्ट रिक्स टाइप एन्ड त्यो बोर्डर लाइनको माथि भएको चाहिँ R6 एन्ड R1 आर दि हाइली रिस्की थिङ है सो द्याट निड टु रिजल्भ एट फर्स्ट भन्ने कुरा चाहिँ वी क्यान भिजुलाइज द्याट थिङ फ्रम दि प्रोबेबिलिटी इम्प्याक्ट म्याट्रिक्स है त सो त्यो टोलरेन्स लाइन भनेको छ टोलरेन्स लाइन भनेर तल भनेको चाहिँ दे आर सिग्निफिकेन्ट बट दे आर नट सो हाइली रिस्की थिङ बट वेयर एज दि रिक्स टर्म R1 एन्ड R6 आर हाइली रिक्स फ्याक्टर है सो द्याट निड टु रिजल्भ एट फर्स्ट भन्ने चाहिँ मिनिङ आउँछ है त्यो ल यसलाई बनाउ त सो इक्जाममा एक्ज्याक्टली यही होइन कि सिमिलर काइन्ड अफ इक्जाम्पल चाहिँ मैले दिनुपर्ने पर्छ है प्रोबेबिलिटी इम्प्याक्ट म्याट्रिक्स भन्यो भने यो दुईवटा कुरालाई चाहिँ प्लट गरेर एउटा यस्तो ऱ्यान्डम इक्जाम्पल दिनु पऱ्यो
रिसोर्स आयो यो भए ल प्रोबेबिलिटी इम्प्याक्ट म्याट्रिक्सको एउटा सिमिलर काइन्ड इक्जाम्पल तिमीले दिनुपर्छ एक्जाममा अब यही भन्ने भएन सो टोलरेन्स लाइन भनेर तलको भनेको चाहिँ लेस रिस्की फ्याक्टर R1 R2 R3 R6 भनेको चाहिँ हामीले लास्ट क्लासमा पोएमको टप 10 रिस्क फ्याक्टर हेरेको थियौँ नि सो द्याट कुड बी वान अफ देम है त्यो मध्ये कुनै एउटा रिस्कलाई चाहिँ हामी R1 R2 R3 R4 भनेर क्वालिफाई गरिरहेको छौँ है त ल जस्ट अ मोमेन्ट एकैछिन अब हामी रिसोर्स सेड्युलिङमा जान्छौँ है त हामी रिसोर्स सेड्युलिङ हामी नेक्स्ट टपिकमा जान्छौँ सो रिसोर्स एलोकेसन रिसोर्स सेड्युलिङ र यो सकेपछि हाम्रो च्याप्टर नम्बर 4 पनि सकिन्छ है ल you can see this ल रिसोर्स एलोकेसन हाम्रो चाहिँ यस्तो छ है तिमीहरूको च्याप्टर नम्बर 1 2 3 4 भए पनि त्यो चाहिँ एक्चुअल च्याप्टर नम्बर 3 र च्याप्टर नम्बर 4 चाहिँ दुईटा पार्टको चाहिँ कम्बिनेसन छ रिस्क म्यानेजमेन्ट प्लस रिसोर्स एलोकेसन हो सो हामी रिस्क म्यानेजमेन्टको पार्ट सक्यौँ सो नाउ विल मुभ अन टु रिसोर्स एलोकेसन सो रिसोर्स इज अलवेज स्कार्स इन नेचर है अब तिमीले इकोनोमिक्स भन्ने चाहिँ जुन सब्जेक्ट इकोनोमिक्स भन्ने टर्म सुनेको छौ देयर इज अ टर्म कल इकोनोमिक्स बिकज रिसोर्स इज अलवेज स्कार्स है रिसोर्स जहिले स्कार्स हुन्छ एन्ड दि बेस्ट वे टु युटिलाइज द रिसोर्सको लागि चाहिँ देयर इज अ होल फिल्ड अफ इकोनोमिक्स है इकोनोमिक्सको चाहिँ इफ रिसोर्स वाज इन अबन्डेन्ट रिसोर्स जति पनि छ भने चाहिँ यु डोन्ट निड टु अप्टिमाइज द्याट यु डोन्ट निड टु म्यानेज द्याट वान है सो वी आर टकिङ इन द केस अफ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट एन्ड द मेन रिसोर्स फ्याक्टर इन द केस अफ सफ्टवेयर प्रोजेक्ट सफ्टवेयर इज दि म्यान पावर द ह्युमन पर्सन ओन्ली है त हामीसँग यहाँ र मेटेरियल अर्को चाहिँ अरू चाहिँ क्यापिटल अरू कस्टहरूको त्यति कुरा गर्दैनौँ वी मोस्टली टक अबाउट दि पर्सनल इन द केस अफ सफ्टवेयर वेन वी टक अबाउट दि रिसोर्स अब रिसोर्स एलोकेसनमा ल हामी यहाँ रिसोर्स एलोकेसनमा सो सेड्युल्समा चाहिँ वी क्यान ह्याभ द एक्टिभिटी सेड्युल वेन वाट थिङ इज गोइङ टु स्टार्ट वेन इट इज गोइङ टु स्टार्ट एन्ड वेन इट इज गोइङ टु एन्ड है द एक्टिभिटी सेड्युल वी क्यान टेक एन एक्जाम्पल अफ दि ग्यान्ट चार्ट एज वेल हो हामी ग्यान्ट चार्टको एक्जाम्पल पखाइ त स्लाइड सेयर भएको एकैछिन है ल अहिले भएको छ है छ सर ल यो अहिले लेख्नु परेन सो एक्टिभिटी सेड्युलमा चाहिँ अब हामी ग्यान्ट चार्टको इक्जाम्पल लिन सक्छौँ ग्यान्ट चार्टमा के हुन्छ इट इन्डिकेट स्टार्ट एन्ड द एन्ड टाइम होइन सेड्युल दे आर 3 डिफ्रेन्ट काइन्ड अफ सेड्युल है यहाँ सेड्युलमा हेर्छौँ भनेदेखि अल्सो हामीले एक्टिभिटी सेड्युल गरिसकेका छौँ वी हेभ डन द एक्टिभिटी सेड्युल इन्डिकेटिङ स्टार्ट एन्ड कम्प्लिसन डेट फर इच एक्टिभिटी होइन सो हामी अगाडि लिएको सिपिएम पटमा नि वी हेभ सिन दिज अल थिङ्स होइन एक्टिभिटी सेड्युलको सिम्पल इक्जाम्पल भनेको चाहिँ इट क्यान बी द ग्यान्ट चार्ट तिमीहरूले प्रोजेक्टमा चाहिँ प्रोजेक्टको रिपोर्ट बनाउँदाखेरि एट द एन्ड यु इन्क्लुड द ग्यान्ट चार्ट होइन ग्यान्ट चार्टमा वाट इट सेज वेन द पर्टिकुलर एक्टिभिटी इज गोइङ टु स्टार्ट एन्ड द्याट इज गोइङ टु एन्ड भन्ने कुरा देखिन्छ होइन एन्ड वाट आर द थिङ द्याट वी क्यान सी फ्रम द ग्यान्ट चार्ट इज द्याट वेन अ पर्सन इज गोइङ टु वर्क अन विच टास्क अल्सो क्यान बी ड्रन युज द ग्यान्ट चार्ट हामी त्यो ग्यान्ट चार्टबाट हेर्न सक्छौँ है along with the activity schedule there can be the resource schedule भनेको चाहिँ in an organization the resources are always scarce है त resource always scarce हुन्छ and a single person or single resource may be used in multiple activities right for example in the case of front end developer मा चाहिँ there are only very few number of front end developer and that's the same front end developer is going to work on the multiple project and but there should not be the resource class resource class भनेको चाहिँ we could not schedule the same person in 2 different activities at the same time है त्यसलाई हामी resource class भन्छौँ हैन मैले विक 1 मा मैले सेम पर्सन ए लाई प्रोजेक्ट 1 मा पनि असाइन गरेछु प्रोजेक्ट 2 मा पनि असाइन गरेछु भने द्याट्स अ रिसोर्स क्लास है सो वी नीड टु रिजर्भ द रिसोर्स क्लास एज वेल सो देयर क्यान बी 3 डिफरेंट काइन्ड अफ शेड्युल द फर्स्ट वान इज एक्टिभिटी शेड्युल द नेक्स्ट इज रिसोर्स शेड्युल थर्ड वान इज कस्ट शेड्युल है सो हामी रिसोर्स एलोकेसनमा यही नै कुरा हेर्छौँ ल यसलाई कन्टिन्यू गर्दा रिसोर्समा के पर्छ
यो सार्ने हो सर रिसोर्स हजुर हो अनि त्यो अगाडिको पर्दैन अगाडिको पर्दैन हामी रिसोर्स एलोकेसनमा छौँ हामीले अगाडिको एक्टिभिटिजहरू गरेपछि यो पर्दैन त्यो पर्दैन यहाँबाट घर है ल रिसोर्सेसमा के पर्छ भन्ने कुरा यहाँ देखाएको हो लेबर इक्विपमेन्ट इन जेनरल है लेबर इक्विपमेन्ट मेटेरियल स्पेस सर्भिसेस So in case of software, the most of the resource that we are concerned is about the services है अब यहाँ इक्विपमेन्ट भनेको अब कम्प्युटर हाम्रो अब लेबर अर सर्भिस भन्न सक्छ लेबर अर सर्भिसमा चाहिँ वी क्यान टेक एन्ड इन्डिभिजुअल त्यो मान्छे नै हाम्रो लागि सबभन्दा बढी ठुलो रिसोर्स हुन्छ है त बट इन जेनरल लेबर इक्विपमेन्ट मेटेरियल स्पेस सर्भिसेस इज अल क्यान बी द काइन्ड अफ रिसोर्स अब रिसोर्ससँगै वी निड टु सी द कस्ट एज वेल है कस्ट चाहिँ अब वी क्लासिफाई द कस्ट इन्टु टु डिफ्रेन्ट टाइप फिक्स कस्ट एन्ड भेरिएबल कस्ट भनेर हामी दुईवटा टाइपमा डिभाइड गर्छौँ फिक्स कस्टको मिनिङ चाहिँ वेदर यु वर्क अर यु डोन्ट वर्क द सेम कस्ट यु निड टु पे एट द एन्ड अफ द मन्थ होइन सो इफ यु हेभ टेकन एन अफिस इन रेन्ट वेदर यु गेट द प्रोजेक्ट अर यु डोन्ट गेट द प्रोजेक्ट एट द एन्ड अफ द मन्थ यु निड टु पे द रेन्ट होइन यु निड टु पे द रेन्ट अफ द अफिस एन्ड देन इन्टरनेट इलेक्ट्रिसिटी एन्ड सो मेनी अदर fixed cost need to be paid at the end of the month right? And there comes a variable cost, and if you have the project in your organization and if you're working on the project, definitely at that time the more resources is going to be consumed, so that is going to be the variable cost right? Your cost line divide garदाखेरि fixed cost or variable cost भन्छ and if you sum up those two costs that will be the final cost of the project हुन्छ है So let's continue this one. रिसोर्स एलोकेसन गर्दाखेरि चाहिँ अब यहाँ फेरि क्रिटिकल एक्टिभिटिजको कुरा आउँछ सो रिसोर्स एलोकेसनको यो पार्ट लेख त एन्ड देन विल ड्र द रिसोर्स हिस्टोग्राम है ल यो भयो हामी रिसोर्स हिस्टोग्राम बनाउन गइरहेछौँ भयो सर ल
लेट्स सी है त यो हिस्टोग्राम हो रिसोर्स हिस्टोग्रामले के भन्छ भनेदेखि देयर आर विक अन एक्स एक्सिस एन्ड द स्टाफ रिक्वायर्ड अन वाइ एक्सिस सो रिसोर्स हिस्टोग्रामले के भन्छ अन एभरेज चाहिँ कतिजना मान्छे चाहिँ हामीलाई चाहिरहेछ भन्न खोजेको है त सो अब यो हिस्टोग्राम चार्ट हो यो हिस्टोग्राम चार्टमा चाहिँ तिमीहरूले माथिको त्यो रेड लाइन भन्दा माथिको बक्सलाई तल ल्याएर राख्यो भने चाहिँ त्यो कम्प्लिट त्यो रेड लाइनमा तलको त बक्स त सबै फिलअप हुन्छ नि होइन इफ यु काउन्ट द नम्बर अफ बक्सेस अब द रेड लाइन देयर आर 3 बक्सेस होइन त्यसलाई तल ल्याएर फिलअप गर्यो भने यु विल गेट दि कम्प्लिटली फिल्ड लाइन होइन कम्प्लिटली फिल्ड एरिया चाहिँ पाउँछौ सो यो भनेको चाहिँ स्टाफ रिक्वायर्ड अन एभरेज भनेको चाहिँ अब विक 1मा देयर आर 2 पिपल विक 2मा देयर आर 3 पिपल छ विक 4मा वी निड मोर पिपल मोर देन 4 पिपल विक 6मा आएर चाहिँ वी निड 5 पिपल भनेको छ अन एभरेज चाहिँ रिसोर्स हिस्टोग्रामले चाहिँ अन एभरेज चाहिँ कतिजना मान्छे चाहिन्छ भनेर दिइरहेको छ है त सो ड्र दिस वान यो एउटा ऱ्यान्डम इक्जाम्पल हो यसलाई बनाऊ रिसोर्स हिस्टोग्राम भयो ल so this is one of the example of a resource histogram random example हो on x axis it's a week on y the number of people required so on different week we need a different people so on average what are the number of people that I need to hire on my organization भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ है त सो रिसोर्स क्लासेस रिसोर्स क्लास भयो भने चाहिँ के गर्ने रिसोर्स क्लास भनेको चाहिँ इफ यु वान्ट टु युज द सेम रिसोर्स अन सेम टाइम अन 2 डिफ्रेन्ट एक्टिभिटिज है तिमीहरूले चाहिँ डेटा स्ट्रक्चर अल्गोरिदम पढ्दाखेरि चाहिँ यु हेभ स्टडी अबाउट दि हामी के पढ्थ्यो ह्यास टेबलमा ह्यासिङ अनि ह्यास कलिजन पढ्थ्यो होइन याद छ नि ह्यास कलिजन होइन सो ह्यास कलिजन क्यान बी रिलेटेड विथ दि रिसोर्स क्लासेस एज वेल होइन ह्यास कलिजनमा के हुन्थ्यो if more than one key result into the same index then that condition is considered to be the hash collision होइन so what we need to do we need to resolve the hash and त्यसको लागि हामी open addressing the chaining भन्ने दुईटा टेक्निक थियो so we will use any one of them so as to resolve the class अब यहाँ चाहिँ resource class भनेको चाहिँ in the case of software the resource doesn't class in the case of like hardware or space को केसमा चाहिँ resource class हुँदैन individual को केसमा चाहिँ resource class हुन्छ I give you an example before as well if there is a single front-end developer in an organization and an organization may run a
multiple projects at the same time. So if there is a single front-end developer, that front-end developer is going to work on the same on a different project that is running in an organization, right? But if you schedule the same person on two different projects at the same time, that is the resource clash हुन्छ है. त्यो resource clash भनिन्छ. अब resource clash गर्दाखेरि चाहिँ we need to consider the critical activities as well. Critical activities मा चाहिँ why we need to consider critical activities is that critical activities are those activities which has got the slack time of 0. Slack time 0 भएको activity we consider as a critical activities, and as the slack time is 0, we could not delay those activities, and as we could not delay those activities, so while allocating the resource should be allocated at the critical activities at first, right? So once we complete the critical activity, then only we can move on to the non-critical activities, because in case of non-critical activities we have got the slack time, you know. If a non-critical activity has a slack time of 2 weeks, that means that that particular task can be delayed by 2 weeks, and even after delaying that non-critical activities by 2 weeks, we'll be completing the project on time भन्ने meaning हुन्छ नि हैन त. Critical and non-critical activities को चाहिँ main difference भनेको त्यही त हो नि हैन. One has got the slack time, next one doesn't have the slack time. So one that is having slack time can be delayed. So delay गर्नुको meaning चाहिँ if there's a resource clash and one is a critical and next one is non-critical activities, then you are going to allocate the resource to the critical activity at first. Then after once it is done with the critical activity, then the resource will be channelized to the non-critical activities हैन त. ल यसलाई कपी गर त. So यहाँ त्यही भनेको छ, taking advantage of float to change the start date. Float or slack time भने है, यहाँ float लाई slack time लाई float पनि भनिन्छ. So taking advantage of float to change the start date, as it has got the float time, so it can be delayed है त. So we take up the resource from the non-critical activities and allocate the resource to the critical activities at first, right? That is the rule of thumb that should be done at first, right? Because if we delay the critical activities, then the whole project is going to be delayed, and once the project is delayed, the delayed project will be considered to be the kind of failure as well, right? So त्यो कारणले we could not delay the activities on the critical path, so hence we allocate the resource to the critical activities at first, and then after only to the non-critical activities. And if that could not be done, then we need to add up the more resource, right? Then only in that case only we are going to add up the more resource. ल यो भयो.
भयो सर। सो रिसोर्स क्लासिफिकेसनमा के गर्ने भन्ने कुरा है त प्रायोरिटाइजिङ एक्टिभिटी ल दे आर टु वेज अफ डुइङ द प्रायोरिटाइजिङ मिन्स गिभिङ अ प्रायोरिटी टु वाट काइन्ड अफ एक्टिभिटी है त सो टोटल फ्लोट प्रायोरिटी अर्डर लिस्ट प्रायोरिटी ल कपी गर त पहिला ल के भनेको छ सुरुमा टोटल फ्लोट प्रायोरिटी अब स्ल्याक टाइमको बेसिसमा नि अब इफ वी डोन्ट ह्याभ एनी क्रिटिकल एक्टिभिटिज so if all the critical activities are done in the case of non-critical activities also we'll start from the those activities those non-critical activities having the very less float time right with the smallest right so total float priority so अब यो भनेको चाहिँ हाम्रो the activity with the lowest slack time is going to be executed at first or we are going to allocate the resource to those activities which is having the least slack time भन्न खोजेको है भयो सर ल सो बर्मन्स प्रायोरिटी लिस्ट है त बर्मन्स भन्ने एउटा मान्छेले उसले अब रिसोर्स एलोकेसनमा वाट आर द थिङ द्याट निड टु बी कन्सिडर वाल प्रायोरिटाइजिङ द रिसोर्स आर अलवेज इन स्कार्सिटी भएको कारणले नै प्रायोरिटी दिनुपर्छ सो प्रायोरिटी दिँदाखेरि वाट सुड बी द ऱ्याङ्किङ भनेकोमा सर्टेस्ट क्रिटिकल एक्टिभिटिजमा नि सर्टेस्ट क्रिटिकल एक्टिभिटी भने दोज क्रिटिकल एक्टिभिटी विच हेज गट दि सर्ट ड्युरेसन टाइम है लाइक इफ देयर आर टु क्रिटिकल एक्टिभिटिज ए एन्ड बी A has the duration of 2 weeks, B has the duration of 1 month भनेपछि the critical activities A should be done at first है त सो त्यो भएर प्रायोरिटीमा कुन हिसाबमा प्रायोरिटी दिनुपर्छ critical activities मा नि one with the shortest completion time then remaining critical activities then after in case of non-critical activities also we are going to start from the shortest non-critical activities है त सो ल this should be the priority like 1 2 3 4 5 गरेर नम्बर दियो है it's a priority अब यो priority 1 priority 2 हो so rather than giving the bullet point write the number है 1 2 3 4 नै लेखेर यसलाई लेखेर
हजुर ल यो भयो भयो सर ल ल अब क्रिटिकल पाथ भनेर यो लेख त ल यो भयो भयो सर ल एलोकेटिङ इन्डिभिजुअल टु एक्टिभिटिज अब ल सर चेन्ज गर्दा हुन्छ ल अब एलोकेटिङ इन्डिभिजुअल टु एक्टिभिटिज भनेको एउटा इन्डिभिजुअल पर्सनलाई एक्टिभिटिजमा एलोकेट गर्दा वाट आर थिङ्स टु बी कन्सिडर भनेको एभाइलेबिलिटी क्रिटिकलिटी रिस्क ट्रेनिङ टिम बिल्डिङ भनेको दिज आर द थिङ द्याट निड टु कन्सिडर वाइल एलोकेटिङ अ पर्सन टु एन्ड टास्क है एउटा सिङ्गल पर्सनलाई चाहिँ मल्टिपल एक्टिभिटिज छ मल्टिपल ठाउँमा मल्टिपल प्रोजेक्टमा काम गर्नु छ सो बेस्ट एन्ड द्याट हाउ वी आर गोइङ टु एलोकेटमा लेखा त र आज हामी यतिसम्म मात्रै गर्छौँ है त सो आजलाई हामी यहाँसम्म मात्रै गर्छौँ ल यो कम्प्लिट गरौँ देन विल कम्प्लिट दिस इन आवर नेक्स्ट क्लास है
ल आजलाई हामी यतिसम्म गरौँ है त। हुन्छ सर। ल आजलाई हामी नेक्स्ट क्लासमा हामी 3 र 4 च्याप्टर नम्बर अलमोस्ट 4 सकिया छ। 4 को रिमेनिङ पार्ट र हामी लास्ट च्याप्टर 5 स्टार्ट गर्छौँ। 5 भनेको चाहिँ प्योरली थ्योरी कुरा हो र मोस्ट प्रोबेबली हाम्रो नेक्स्ट क्लासमा चाहिँ नेक्स्ट विकमा चाहिँ हाम्रो कोर्स सकिन्छ होला है। त्यसपछि हेरौँ ल अब हामी के गर्छौँ भनेर है। आजलाई यति नै गरौँ ल। एकछिन एटेन्डेन्स लिउँ है त। ल आज मिटिङ रेकर्ड भएको छ। ल मैले स्टप रेकर्डिङ गरेँ र